रूपन्देहीरा पाल्पाको सिमानामा पर्ने सिद्धबाबा क्षेत्रमा स्विस सरकार विकास सहयोग मार्फत सुरुङ मार्ग निर्माणको लागि भौगर्भिक अध्ययन थालिएको छ। ड्रिलिप नेपालको सुरुङ मार्गका लागि गुरुयोजनाको काम गर्नुपूर्व भौगर्भिक अध्ययन थालिएको हो। ड्रिलिप नेपालले आगामी वैशाखसम्म गुरुयोजना निर्माण गर्नेछ। गुरुयोजनाका लागि सडकको चट्टान परीक्षण गर्न प्लानेट नेपालले काम गरिरहेको छ। यसको रिजल्ट आइसकेपछि हामी जसले डिजाइन गर्ने टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो रिपोर्ट दिइसकेपछि उहाँहरूले चाहिँ अब डिटेलमा हेर्नुहुन्छ, हाम्रो रिपोर्ट हेर्नुहुन्छ र टनेलको लागि उपयुक्त हो होइन। प्रारम्भिक नदी जमा सो क्षेत्रमा सान स्टोन र मोड स्टोन खालको चट्टान भेटिएको छ। यसअघि भएको प्रारम्भिक अध्ययनमा सुरुङसहित रक्सेट हाफ टनेल सहितका छवटा विकल्प दिइएको थियो। सङ्घीय सरकारले सुरुङ मार्गलाई पहिलो प्राथमिकतामा राखेर गुरुयोजना थालेको हो। स्विस सरकारले गुरुयोजना निर्माणमा सहयोग गरेको छ। चट्टान परीक्षणका लागि सिद्धबाबा क्षेत्रका 5 स्थानमा 90 मिटरसम्मको पुवाल खोलेर चट्टान बाहिर निकालिएको छ। 3 किलोमिटरमा सुरुङ मार्ग बनाइने भएकाले त्यही क्षेत्रको चट्टान परीक्षण गरिएको हो। शुक्रबारदेखि चट्टानमा भाइब्रेसन लगाएर परीक्षणको काम गरिएको छ। हाम्रो चाहिँ डिजाइनरहरूले यसमा लागिरहनु भएको छ, काम गरिरहनु भएको छ। हामी चाहिँ स्विस सरकारको सहयोगमा यो स्विजरल्यान्डमै सबै हामी चाहिँ डाटाहरू मैले पठाउँछौँ। यसको डिपिआर बन्नलाई अलिकति अझै टाइम लाग्छ। अहिले प्रारम्भिक चरणमा खालि स्टडी मात्र भएको हो होइन। अब यो कति मिटर चाहिँ लामो हुने भयो अनि कहाँनिर चाहिँ कस्तो खालको बनाउने भन्ने कुरा मात्र अहिले त्यो उसमा छ। सुरुङ मार्ग पाल्पाको सिद्धबाबा मन्दिरको उत्तरतर्फको चिडिया खोलाको छेउबाट सुरुङ सुरु हुनेछ। चिडिया खोलाको सुरुङ प्रवेशद्वारमा करिब 20 मिटर सिधा पुवाल पारेर चट्टान निकालिएको छ। दोभान नजिकै रामापिथेक मार्गको उत्तरतर्फ 90 मिटरको 60 डिग्री कोणमा पुवाल पारिएको छ। चट्टानको चुचुरो र सडकको बिचभागमा समेत पुवाल पारेर चट्टान निकालिएको छ। सङ्घीय सरकारले सिद्धबाबाको सडक व्यवस्थित गर्नका लागि 50 लाख बजेट विनियोजन गरेको छ। यो वर्ष गुरुयोजना तयार गरी आगामी आर्थिक वर्षमा सुरुङ निर्माणकै काम थाल्ने योजना रहेको छ। विकास पराजुली, रूपन्देही।